नमस्ते, म डाक्टर लक्ष्मी नारायण तिवारी, स्वास्थ्य सेवा महाशाखा, सामाजिक विकास मन्त्रालय, प्रणाली प्रदेश सुर्खेत। सदा चाहिँ आज पनि म COVID-19 सम्बन्धी मिडिया ब्रिफिङमा हाजिर भएको छु। यस कर्णाली प्रदेशमा आजको दिनसम्म COVID-19द्वारा संक्रमित भई आइसोलेसनमा रहनुभएको एक्टिभ केसहरूको संख्या 197 छ। यस कर्णाली प्रदेशमा हालसम्म आरजीटी विधिद्वारा कुल 50,047 जनाको परीक्षण गरिएकोमा 1,453 जनाको नतिजा पोजिटिभ आएको छ भने 48,587 जनाको नतिजा नेगेटिभ आएको जानकारी गराउन चाहन्छु। 24 घन्टामा यस कर्णाली प्रदेशमा कुल 18 आरजीटी परीक्षण भएकोमा 18 नतिजा नेगेटिभ आएको जानकारी गराउन चाहन्छु। यस कर्णाली प्रदेशमा आरटिपिसिआर विधिद्वारा हालसम्म 41,279 जनाको परीक्षण गरिएकोमा 1,939 जनाको नतिजा पोजिटिभ आएको छ भने 38,767 जनाको नतिजा नेगेटिभ आएको जानकारी गराउन चाहन्छु। 24 घन्टामा यस कर्णाली प्रदेशमा कुल 209 आरटिपिसिआर विधिद्वारा परीक्षण गरिएकोमा सबै नतिजा नेगेटिभ आएको जानकारी गराउन चाहन्छु। यस कर्णाली प्रदेशमा हालसम्म COVID-19 संक्रमण भई संक्रमण मुक्त भई डिस्चार्ज हुनेको कुल संख्या 1,722 पुगेको छ र 24 घन्टामा एकजना पनि डिस्चार्ज हुनुभएको छैन। यस कर्णाली प्रदेशमा हालसम्म COVID-19 संक्रमण पुष्टि पश्चात मृत्यु हुनेको कुल संख्या 6 पुगेको छ भने 24 घन्टामा यस कर्णाली प्रदेशमा COVID-19 संक्रमण पश्चात मृत्यु हुनेको संख्या 0 छ र यस कर्णाली प्रदेशमा हाल आज केस देखिएदेखिको आज कुनै पनि केस पोजिटिभ नदेखिनु र अन्य जिल्लाहरू जस्तै रुकुम पश्चिम, डोल्पा, जुम्ला जुन 3 जिल्लामा अहिलेसम्म कुनै पनि एक्टिभ केस नरहेको पनि म जानकारी गराउन चाहन्छु। साथसाथै यस कर्णालीपासी दाजुभाइ तथा दिदीबहिनीहरूले चिकित्सक तथा स्वास्थ्यकर्मी सुझाउनुभएका COVID-19 रोकथाम तथा प्रतिकारको उपायहरू अपनाइरहनु होला भनी हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यसको साथसाथै आजको COVID-19 सम्बन्धी मिडिया ब्रिफिङ यहीँ समाप्त भएको जानकारी दिन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।